हामी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। स्थानीय तहको सरकार जनतासँग सबैभन्दा नजिक रहेर काम गर्ने सरकार हो र यसले जनताको सही अर्थमा नजिकबाट जनताका दुःखहरू बुझेर ती दुःखलाई समाधान गर्नका निमित्त काम गर्दछ भन्ने अवधारणा छ र त्यही अनुसारको अपेक्षा पनि छ जनतालाई। तर स्थानीय तहको सरकारको कुरा गर्दा र ती सरकारहरूले जस्ता खालका बेला बेलामा रवैयाहरू प्रदर्शन गर्छन् त्यसले अहिले नयाँ राजा रजौटाहरूको उत्पत्ति भएको छ कि जस्तो लाग्छ स्थानीय तहमा। स्थानीय तहका सरकारले आफ्नै गाउँपालिकाका, आफ्नै नगरपालिकाका मेयर, उपमेयर, नगर प्रमुख, उपनगर प्रमुख अथवा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको जन्मदिनको उपलक्ष्यमा गरेका विभिन्न खालका उत्सवहरू लगायत मृत्युको बेलामा गरेका काम कारबाही हेर्दा लाग्दछ मानौ स्थानीय तहको सरकार यतिखेर नयाँ राजा रजौटाको अभ्यास गर्दैछ र आफूलाई शासक ठानेर जनतालाई रैती ठानिरहेको छ। आखिर घर घरमा अथवा गाउँ गाउँमा अथवा स्थानीय स्तरमा सिंहदरबार पुर्याउने अवधारणा अनुसार आएको स्थानीय सरकारले दरबार र सिंह मात्रै पुर्याउने, सिंहदरबारले दिने गरेको सेवा सुविधा जनताको घर दैलो र झुपडीसम्ममा पुर्याउनका निमित्त जुन खालको अपेक्षा गरिएको थियो त्यो अपेक्षा चाहिँ पुरा गर्न नसकिरहेको गुनासो धेरै ठाउँबाट आइरहेको छ। आखिर स्थानीय तहको सरकार जो जनतासँग यति नजिकबाट जोडिएको छ त्यो सरकारले देखाएका यस्ता रवैयाहरूलाई के भन्ने। यस्तै एउटा घटना भएको छ तेह्रथुम जिल्लाको मेन्चयाम गाउँपालिकाका उपाध्यक्ष गीतादेवी तिमसिना गौतमको ससुराबुबा कृष्णप्रसाद गौतमको निधन भयो 2078 4/21 गते। प्रत्येक मृत्यु दुःखद हुन्छ र हामी उपाध्यक्ष गीतादेवी तिमसिना गौतमको ससुराबुबा कृष्णप्रसाद गौतमको निधनप्रति हामी पनि दुःख व्यक्त गर्छौँ, समवेदना व्यक्त गर्छौँ। तर गाउँपालिकाका उपाध्यक्षको ससुराबुबाको मृत्युमा जब गाउँपालिकामा शोक मनाउँदै शोक बिदा दिइन्छ यसलाई के भन्ने। यदि यो ऐनमा छ, नियममा छ, कानुनमा छ र स्थानीय सरकार सञ्चालन कार्यविधिमा छ भने यसलाई जायजै मान्न सकिएला, किनभने ऐन अनुसारको काम गरेको भनेर मान्नुपर्ने होला। होइन भने मृत्यु त सबैको हुन्छ, प्रत्येक दिन कतिजनाको मृत्यु भइरहेको अवस्था छ। यस्तो स्थितिमा उपाध्यक्ष गीतादेवी तिमसिना गौतमको ससुराबुबा कृष्णप्रसाद गौतमको मृत्यु भएको अवस्थामा यसरी गाउँपालिकामै शोक बिदा दिने कार्यविधिले भन्छ होला कि भन्दैन होला, नियमले के भन्छ, कानुनले के भन्छ र संविधानले के कस्तो अधिकार दिएको छ स्थानीय तहलाई। हामी यो मृत्युप्रति पनि समवेदना व्यक्त गर्दै दुःख व्यक्त गर्दै आखिर के भएको हो, कुन कार्यविधि अनुसार, कुन नियम अनुसार, कुन ऐन अनुसार मेन्चयाम गाउँपालिकाको कार्यालय, वडा कार्यालयहरू, गाउँपालिकाभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरू एवं गाउँपालिका मातहतका कार्यालयहरू स्वास्थ्य सेवा बाहेक भनिएको छ, स्वास्थ्य संस्था बाहेक भनिएको छ मा शोक बिदा दिने निर्णय भएको, जुन खालको शोक बिदा सम्बन्धमा सूचना जारी भएको छ यस विषयमा हामी कुराकानी गर्छौँ तेह्रथुम जिल्लाको मेन्चयाम गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद पोखरेलसँग। उता आदरणीय दर्शकवृन्द, ज्येष्ठ नागरिक ऐन 2063ले 60 वर्षभन्दा माथिका नागरिकलाई ज्येष्ठ नागरिक मानेको छ र ऐनको दफा 11ले ज्येष्ठ नागरिकसँग सम्बन्धित कुनै काममा सम्बन्धित निकायले प्राथमिकता दिई त्यस्तो काम कारबाही सम्पादन गरिदिनु पर्नेछ भन्ने स्पष्ट व्यवस्था गरेको छ। तर मकवानपुरको एउटा घटनालाई हेर्ने हो भने त्यहाँ मालपोत कार्यालयमा लाइन बस्दा बस्दै पछिल्लो 4 दिनदेखि अंशबन्डा सम्बन्धी काम लिएर जानुभएकी एकजना वृद्धा 4 दिनदेखि लाइन बस्दा बस्दै 78 वर्षीय वृद्धाको लाइन बस्दा बस्दै सेवा लिनका निमित्त सरकारी कार्यालयमा सेवा लिनका निमित्त लाइन बस्दा बस्दै मृत्यु भएको छ। यस घटनालाई के भन्ने। हुन त सरकारले भनिरहेको छ मालपोत कार्यालयहरूलाई डिजिटल प्रणालीमा लगिसकियो, अब लामो लाइन बस्नु पर्दैन,
तर एकजना वृद्ध जुन यसले नै लाइन बस्नु नपर्ने अथवा सेवा लिँदा प्राथमिकता क्रमको निर्धारण गरिदिएको छ, ती वृद्धकै यसरी मालपोत कार्यालयमा 4 दिनदेखि मालपोत धाइरहँदा र लाइनमा बसिरहँदा मृत्यु भएको प्रकरणलाई के भन्ने, आखिर के भएको हो र त्यहाँ लाइन मिलाउनका निमित्त अथवा ज्येष्ठ नागरिकलाई प्राथमिकता दिएर जसरी सरकारी सेवाको अथवा एउटा क्रम निर्धारण गर्नुपर्थ्यो, प्राथमिकता क्रम निर्धारण गर्नुपर्थ्यो र उनलाई जुन खालको सेवा सुविधा दिनुपर्थ्यो त्यो नगरेको कारणले गर्दाखेरि मकवानपुरको मालपोत कार्यालयमा सेवा लिँदै गर्दा एकजना 78 वर्षीय वृद्धको मृत्यु भएको खबर आएको छ। यसबारेमा हामी कुराकानी गर्छौँ। मकवानपुर मालपोत कार्यालयका प्रमुख रामचन्द्र भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर भण्डारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर के भएको हो त मालपोत कार्यालयको मकवानपुरको मालपोत कार्यालयमा पछिल्लो 4 दिनदेखि निरन्तर सेवा लिन धाइरहेकी एकजना वृद्धको मृत्यु भएको भन्ने कुरा आएको छ, यसको वास्तविकता के हो? यसको खास वास्तविकता भनेको चाहिँ के हो भने सेवाग्राहीको हिसाबले सेवा लिन 4 दिनदेखि आएको भन्ने कुरो त अब ठ्याक्कै मलाई थाहा भएन, किनभने त्यहाँ तलको फाँडको साथीहरूले काम गर्ने हो। 4 दिनदेखि भन्नाले 4 दिनदेखि अगाडिदेखि त आउनुभयो होला, तर कार्यालयमा चाहिँ आउनु भएपछि उहाँलाई चाहिँ अब सेवा दिने क्रममा कार्यालयले सेवा दिएको हो, तर उहाँलाई चाहिँ कस्तो भने अशक्त एकदम बिरामी हालतमा चाहिँ त्यहाँ कार्यालयमा ल्याइएको रहेछ र अनि हाम्रो कार्यालयको साथीहरूले उहाँ एकदमै बिरामी हुनुहुन्छ, हस्पिटल चाहिँ पहिला लगिहाल्नुहोस् भन्दै पनि अब सेवाग्राही जसको मृत्यु भयो उहाँसँग आउनुहुने उहाँको चाहिँ अब घर परिवारको मानिसहरूले चाहिँ हस्पिटलमा उपचार गर्न लानुको सट्टामा चाहिँ अब त्यही नै टवरमा राखेको अवस्थामा चाहिँ उहाँको चाहिँ देहावसान भएको भन्ने कुरो बुझिएको हो। तर तपाईँहरूले त्यहाँ प्राथमिकतामा राख्नुपर्ने उहाँहरूलाई छिटोभन्दा छिटो उहाँहरूको काम गरिदिनु पर्नेमा लाइनमा राखेर अनि काम गर्दै हुनुहुन्थ्यो भन्ने खबर आएको छ नि त। ए होइन, के छ भने उहाँ बिरामी चाहिँ भएको कारणले गर्दा चाहिँ सम्बन्धित फाँडको चाहिँ फाँड प्रमुख हाम्रो चाहिँ मालपोत अध्यक्षज्यूले उहाँलाई बोलाएर चाहिँ तपाईँको काम चाहिँ यसरी चाहिँ जग्गा चाहिँ तपाईँले दिन लाग्नु भएको हो, आफ्नो परिवारलाई अंश बढाएर दिन लाग्नु सोध्ने ओर्ने क्रम गरेर सबै सकिसकेपछि शीघ्र नै उहाँलाई सेवा चाहिँ दिएको र तुरुन्तै चाहिँ हस्पिटल लैजानुहोस् भन्ने क्रममा उहाँहरूले हस्पिटल नलगिकन त्यही कार्यालयको हातभित्रै त्यो रुखको मुनि चाहिँ अब शीतलमा लगेर चाहिँ राखेको कारणले त्यहीँ राख्दै मृत्यु भएको हो। उहाँ सेवाग्राहीको हिसाबले चाहिँ उहाँलाई दिनुपर्ने सेवा चाहिँ सोधपुछ गर्ने भने सम्पूर्ण काम सकिसकेको अवस्था हो। तर सरकारले केही समय अगाडिदेखि नै नापी मालपोत सम्बन्धी काम अब डिजिटल प्रणाली मार्फत हुने घोषणा गरेको थियो, अनि मकवानपुरको मालपोत कार्यालयमा चाहिँ लामो लाइन बसेर अहिले पनि यो खालको परिस्थितिको अवस्था के भएको हो यो भण्डारीजी? होइन, यसो छ, डिजिटलाइज गर्ने भनेर टोटल डिजिटलाइज भइसकेको छैन। भूसेवा केन्द्र सञ्चालन गरेर सेवा दिने भन्ने क्रममा चाहिँ छ हाम्रो कार्यालयमा पनि। त्यो अब यो आर्थिक वर्षमा लागू गर्ने भन्ने चाहिँ नीति छ र अब विभागबाट मन्त्रालयबाट चाहिँ शीघ्र नै अब त्यो लागू हुन्छ होला। अहिलेसम्म चाहिँ खालि डिजिटल प्रणालीमा कार्यालयको श्रेष्ठताहरू मात्र चाहिँ इन्ट्री भइसकेको र टोटल पूर्ण रूपमा चाहिँ डिजिटलाइज भइ नसकेको कारणले गर्दा चाहिँ सेवाग्राहीहरू चाहिँ आउनुपर्ने अवस्था चाहिँ छ अहिलेसम्म। भनेपछि नाम मात्रको डिजिटलाइज रहेछ यो? टोटल डिजिटलाइज भइसकेको छैन, भूसेवा केन्द्र सञ्चालन भइसकेको छैन, त्यो हुने क्रममा छ। तर तपाईँले जे भन्नुभयो हाम्रो खबरमा आए अनुसार चाहिँ 78 वर्षीय पञ्चमायाको मृत्यु पछिल्लो 4 दिनदेखि उहाँ लाइनमा बसिरहनु भएको थियो आफ्नो 4 भाइ छोरालाई अंशबन्दा गर्नका निमित्त, र त्यहाँ ढिला हुने गर्छ किनभने यो अंशबन्दा सम्बन्धी प्रक्रियामा मालपोत कार्यालयमा अलि लामै लाग्ने अलि झन्झटिलो प्रक्रिया भएको कारणले उहाँले त्यही दिन पनि लामो लाइन बस्नुपर्ने बाध्यता भएको खबर आइरहेको छ। र अहिले चाहिँ यदि त्यो तपाईँले त्यो गलत भनिरहनु भएको छ, असत्य भनिरहनु भएको छ, अहिले चाहिँ के तपाईँले नयाँ के व्यवस्थापन गर्नुभयो? अथवा यो मालपोत कार्यालय मकवानपुरको मात्रै समस्या होइन, एउटा प्रतिनिधिमूलक घटना हो होइन? जहिले पनि मालपोत जस्ता कार्यालय, नापी जस्ता कार्यालयमा धेरै भिडभाड हुने, एकदम ढिलो सुस्ती हुने काममा आजको कामलाई भोलि पर्सि भनेर कर्मचारीहरूले पनि टार्ने गरेका गुनासो एउटा होइन, पटक पटक आउने गर्छ होइन? के तपाईँले के व्यवस्था यो घटनाबाट के शिक्षा लिनुभयो त?
अब यसो छ, अब हाम्रो कार्यालयमा चाहिँ अब आजको भोलि भन्ने कुरो चाहिँ छैन होइन। अब हामीले चाहिँ शीघ्र अब हामीले यथासम्भव सबैको सेवा चाहिँ दिन प्रयत्नशीलै छौँ। र अब यो केसमा चाहिँ खास के भयो भने अंशबन्डाको केस भएको कारणले गर्दाखेरि अंशबन्डा गर्दाखेरि अब मैले बुझेसम्म मृतकको चाहिँ 4 जना चाहिँ छोराहरू भएको कारणले गरेर अब 4 जना छोराहरूलाई त्यो अंशबन्डा गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ एउटा किता छ भने त्यसलाई किता चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ अब किता काट गरेपछि मात्र नाभिबाट किता काट भएर आएपछि पारित हुने भएको हुनाले अब यहाँबाट हामीले त सेवाग्राही आएर लिखत पेश हुन साथै हामी चाहिँ नापीमा पठाइदिन्छौँ। र अब नापीमा चाहिँ के हुन्छ भने त्यो एउटा कितालाई अब 4 जनाको भागमा अब 2 किता पर्यो भने 8 किता कम्तीमा, नत्र 10-12 किता 15 किता गरेर किता काट गर्नु पर्दाखेरि केही समय चाहिँ अब नापीमा चाहिँ ढिला भएर आएको चाहिँ हुनसक्छ। अब हाम्रो कार्यालयमा चाहिँ खासै ढिला हुनुपर्ने त्यस्तो अवस्था पनि छैन। र अर्को कुरो के छ भने यो अधिराज्य भरि नै प्रत्येक मालपोत कार्यालयले अब अशक्त, बिरामी, तपाईँको ज्येष्ठ नागरिक, अपाङ्ग होइन, अब साना केटाकेटी चाहिँ अब दुखाउनु पर्ने केटाकेटी घरमा छोडेर आएको चाहिँ महिलाहरू छ भने उहाँहरूले आफ्नो समस्या यस्तो छ भनेपछि हामीले उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर सेवा प्रदान गरेर आएका छौँ र त्यसरी नै गरिएको छ। र अब यो केसमा चाहिँ खासै अब मैले बुझेसम्म चाहिँ कस्तो भयो भने सेवाग्राही जो 4 जना अंशबन्डा गरेर लिने छोराहरू छ, उहाँको आमा जो अहिले मृत्यु भयो जसको, उहाँ चाहिँ अब एकदमै बिरामी सिरियस हुनुहुन्छ रहेछ। अब त्यस्तो अवस्थामा उहाँलाई पहिलो कुरो त हाम्रो कार्यालयमा ल्याउनै पर्थेन, किनभने डोर जाने पनि सुविधा दिएको छ नेपाल सरकारले। त्यसको लागि चाहिँ अब केही रासो चाहिँ अब दाखिल गर्नुपर्ने हुन्छ बमोजिमको। त्यसरी चाहिँ अब रासो चाहिँ दाखिल गरेर डोर उहाँहरूले माग गरेको खण्डमा चाहिँ हाम्रो कर्मचारी आफै उहाँको घरमै गएर बिरामी मान्छेलाई ल्याइरहनु पर्ने आवश्यकतै हुन्थेन। अब त्यो पनि उहाँहरूले के कारणले उहाँहरूको घर आएपछि अब आन्तरिक केही कारणले अब गर्न सक्नु भएन होला। त्यसरी बिरामी मान्छेलाई पहिलो कुरो त उहाँले ल्याउनै पर्थेन, ल्याउनै हुन्थेन होइन। ल्याइसकेपछि पनि हाम्रो कार्यालयको चाहिँ साथीहरूले ओहो उहाँ एकदमै सिरियस हुनुहुन्छ, उहाँलाई चाहिँ पहिला हस्पिटल लगिहाल्नुहोस् भनेर चाहिँ भन्दाको अवस्थामा पनि उहाँहरूले हस्पिटल नलगिकन अब त्यही कारणले होइन तपाईँहरूको यो कुरो आयो। तर त्यहाँको प्रहरीसँग हामीले बुझ्दा चाहिँ उहाँ लाइनमै हुनुहुन्थ्यो र लाइनमा बस्दा बस्दै 81 बेहोस भएको भन्ने कुरो आछ। मैले यो विषयको एउटा प्रतिनिधिमूलक कुरा गर्दै भण्डारीजी हेर्नुहोस् न, ज्येष्ठ नागरिक ऐन 2063ले 60 वर्षभन्दा माथिका नागरिकलाई ज्येष्ठ नागरिक मानेको छ र त्यसको दफा 11ले स्पष्टसँग के भनेको छ भने ज्येष्ठ नागरिकसँग सम्बन्धित कुनै काममा सम्बन्धित निकायले प्राथमिकता दिई त्यस्तो काम कारबाही समन्वय गरिदिनु पर्नेछ भनेको कर्मचारीले प्राथमिकता दिनुपर्छ। तर अब तपाईँको कार्यालयमा के छ हामी बुझ्छौँ, तर अधिकांश सरकारी कार्यालय जो चाहिँ सेवाग्राहीको करबाट चलेको हुन्छ, न त त्यहाँ सेवाग्राहीहरूलाई बस्ने ठाउँ हुन्छ, न त उनीहरूलाई खानेपानीको व्यवस्थापन गरिएको हुन्छ। भनेको सेवाग्राहीबाटै सेवाग्राहीलाई सेवा दिनकै निमित्तमा बनाइएका यस्ता कार्यालयहरूमा सबैभन्दा हेला होचो चाहिँ सेवाग्राहीलाई गरिएको हुन्छ। हाकिम साहबहरूको गाडी पार्किङ गर्ने ठाउँ राखिएको हुन्छ, सेवाग्राहीहरूलाई त्यहाँ न त पार्किङको सुविधा हुन्छ, न त त्यहाँ बस्नको लागि राम्रो टेबल कुर्सीकै सुविधा हुन्छ। अनि यस्तो पनि हुन्छ भन्नुहोस् त कार्यालय, सरकारी कार्यालयहरू? होइन, त्यस्तो हुनु हुँदैन। हजुरले भन्नुभएको कुरो ठिकै हो, तर अब यो सन्दर्भमा अब मेरो कार्यालयमा त पार्किङ गर्ने सुविधा पनि छ। अब किनभने हाम्रो कार्यालयको हात पनि अलिक ठुलै छ, त्यो भएको कारणले गर्दा हामीले हाम्रो सेवाग्राही मात्र नभइकन हाम्रो सेवाग्राही भन्दा बाहिरको पनि व्यक्तिहरू हाम्रो कार्यालयसँगै रहेका अन्य कार्यालयहरूमा सेवा लिन आउने तपाईँको कार्यालयको मात्र कुरा गरिन, अधिकांश कार्यालयहरूको समस्या भनेको सेवाग्राहीलाई प्राथमिकता दिने होइन, हाकिम साहबलाई प्राथमिकता दिने खालको अवधारणा अन्तर्गत त्यहाँ व्यवस्थापन गरिएको हुन्छ। यो चाहिँ पटक्कै भएन, यो परिवर्तन गरिहाल्नु पर्यो। तपाईँ मार्फत अन्त पनि म भनिरहेको छु होइन। अनि तपाईँकै अब मकवानपुरकै मालपोत कार्यालयमा पछिल्लो जुन घटना देखियो यसमा चाहिँ तपाईँहरूको कमजोरी के हो भन्नुहोस् त? हजुर हजुर, तपाईँहरूको कमजोरी चाहिँ के हो? योबाट अहिले पनि सोधेको थिएँ मैले, के शिक्षा लिनुभयो, अब व्यवस्थापन कसरी चुस्त पार्नुहुन्छ? हाम्रो के कमजोरी देख्नुभयो होला एकचोटि थाहा पाउन। मैले भने त भण्डारीजीलाई भने, तपाईँहरूले त्यहाँ बिरामी मान्छे आएको देख्दै छिटोभन्दा छिटो पहिलो नम्बरमै उहाँको काम गरेर पठाइदिनु पर्थ्यो। हामीले त्यहाँको प्रहरीसँग बुझ्दा, सुन्नुहोस् न, त्यहाँको प्रहरीसँग बुझ्दा लाइनमै बस्दा बस्दै बेहोस भएको कुरो छ। अनि ए होइन होइन, त्यो चाहिँ अब भ्रमपूर्ण कुरा हो होइन। अब उहाँलाई चाहिँ मैले भने नि, उहाँलाई चाहिँ हाम्रो चाहिँ फाँटको प्रमुखले चाहिँ बोलाइकन उहाँलाई सोधपुछ गरेर
उहाँको काम चाहिँ उहाँबाट चाहिँ उहाँलाई चाहिँ त्यहाँ अफिसमा चाहिँ सोध्नुपर्ने काम सबै सकिसकेको अवस्थामा एकदम सिरियस हुनुहुन्छ, उहाँलाई चाहिँ हस्पिटल लगिहाल्नुहोस् है भन्नेसँग भएर लगभग उहाँको काम सिधिसकेको अवस्थामा उहाँहरूको चाहिँ अब आफ्नो छोराहरूले हस्पिटलमा लानुपर्ने बिरामीलाई त्यही हाताभित्र चाहिँ अब के कारणले हो होइन त्यतिकै राखिरहेको अवस्थामा चौरमै तपाईँको रुखको चाहिँ मुनि चाहिँ लगाएर चाहिँ रेस्ट गराएर चाहिँ आराम गराउने हिसाबले राख्नुभएको। उहाँहरूले हस्पिटलमा लाने सायद उहाँहरूको मन सायद थिएन होला, त्यहाँ काम सम्पन्न भएपछि घरै लाने अब मन सायद थियो के थियो हामीले भन्दै पनि उहाँले हस्पिटलमा लाने काम गर्नु भएन। सेवाग्राहीको काम केही पनि बाँकी थिएन, उहाँलाई सोध्नुपर्ने त्यस्तो अवस्थामा उहाँको होइन। सेवाग्राही पञ्चमायाले सेवा लिनका निमित्त, पञ्चमाया गौतमले सेवा लिनका निमित्त कति समय कुर्नु भएको थियो, यहाँलाई जानकारी छ? होइन, उहाँले त्यसरी कुर्नु पर्दैन, त्यसरी कुर्नु नै होइन नि भने उहाँ कस्तो हुन्छ भने लिखत हामी प्रस्तुत हुन्छ पहिला, उहाँको आवश्यकतै हुँदैन। लिखत सिखत प्रस्तुत भइसकेपछि उहाँलाई जति बेला चाहिँ तपाईँले जग्गाहरू यसरी चाहिँ आफ्नो छोराहरूलाई दिन लाग्नु भएको हो कि होइन, अथवा बेच्न आउनु भएको छ भने बिक्री गर्न लाग्नु भएको हो कि होइन, अथवा धितो राख्न आउनु भएको छ भने धितो राख्न लाग्नु भएको हो कि होइन भनेर उहाँलाई आवश्यक भएको अवस्थामा मात्र चाहिँ उहाँलाई चाहिँ हाम्रो सम्बन्धित फाँटमा चाहिँ ल्याएर उहाँलाई सोध्ने काम भएपछि उहाँको काम सकिन्छ। हो त, त्यही आवश्यकता अनुसार नै उहाँ आउनु भएको थियो नि त त्यहाँ। ल अब सुन्नुहोस् त, त्यसो भए अब 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई तपाईँले भने जस्तो अलि शारीरिक रूपमा असक्षम भएका अथवा फरक क्षमता भएकाहरूलाई अथवा साना साना बालबालिका भएका महिलाहरूलाई छिटोभन्दा छिटो प्राथमिकता क्रम तोकेरै सेवा प्रदान गर्ने व्यवस्थापन मिल्छ मालपोत कार्यालय मकवानपुरमा? अब होइन, मिल्छ त्यो पहिलेदेखि पनि थियो। अब कतिपय सेवाग्राहीहरू बिचरा उहाँहरूलाई पनि अब केलाई भनिरहनु भनेर अथवा भनेर पनि हुँदैन कि भन्ठानेर उहाँहरूले नभनेको पनि हुनसक्छ होइन। नत्र भने त्यो सेवा चाहिँ छ। अब त्यसको लागि चाहिँ मैले चाहिँ सार्वजनिक रूपमै अब त्यो यो सुविधा भए पनि कतिपयलाई थाहा नहुन पनि सक्छ भन्ने हिसाबले मैले चाहिँ सार्वजनिक रूपमै चाहिँ कार्यालय हातामै तपाईँको यस्तो सेवाग्राहीहरू यसरी लाइनमा अथवा पर्खेर बस्नु पर्दैन होइन। उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकतामा चाहिँ यसरी सेवा प्राप्त हुनेछ, यसरी प्रदान गरिनेछ भनेर मैले एउटा चाहिँ सूचनै पनि चाहिँ अब चाहिँ यसरी जारी गर्ने चाहिँ भन्ने चाहिँ अब उ गरेको छु होइन। र त्यो सूचना चाहिँ भोलि नै अब तपाईँको चाहिँ हाम्रो कार्यालयमा चाहिँ अब त्यो ट्रान्सप्रचार गर्ने काम पनि हुन्छ। र यो ट्रान्सप्रचार नगरे पनि अब विगतदेखि नै चाहिँ हामीले चाहिँ त्यो प्राथमिकता चाहिँ दिएर आइरहेको छौँ र दिइरहने कुरो त अब कुरै भएर त्यो दिनै पर्ने हो। नेपाल सरकारको त्यो कर्तव्य नै हो, हामी कर्मचारी पनि कामै हो। भनेपछि अब सूचना टाँस्नुहुन्छ प्राथमिकता क्रम निर्धारण गर्नका निमित्त यस्ता ऐनले व्यवस्थापन गरेका 60 वर्षभन्दा माथिका? हजुर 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 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक अशक्त। भनेपछि यो घटनापछि सूचना टाँस्दै हुनुहुन्छ। ल रामचन्द्रजी, यो घटनामा के भएको रहेछ थप हामी बुझ्नेछौँ र थप अब कस्तो खालको व्यवस्थापन हुन्छ? मात्र मकवानपुर मालपोत कार्यालयको समस्या होइन, देशभरिका मालपोत कार्यालयमा यस्तै खालका हाकिमलाई सुविधा दिने, कर्मचारीलाई सुविधा दिने, यस्ता सेवाग्राहीलाई सेवा दिनका निमित्त बनेका यस्ता कार्यालयहरूमा सेवाग्राहीलाई प्राथमिकता नदिएको हामीले देखेका छौँ। अन्त पनि हामी बुझ्नेछौँ र तपाईँकै कार्यालयमा पनि के हुन्छ र यही घटनाको विषयमा पनि के भएको हो थप बुझेर यो विषयलाई हामी फलोअप गर्नेछौँ। पछि पनि यहाँसँग कुराकानी गरौँला। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो कुरा राख्ने मौका दिनुभयो होइन। हजुर, धेरै धेरै धन्यवाद। हस्, मालपोत कार्यालय मकवानपुरका प्रमुख रामचन्द्र भण्डारी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। 4 दिनदेखि मालपोत धाइरहेकी 78 वर्षीय पञ्चमाया गौतमको मृत्यु भएको छ मालपोतमा सेवा लिँदै लाइनमा बस्दै। मकवानपुरको चरको घाममा कहिले पर्ने पाँचहरी र कहिले घामको 78 वर्षीय ज्यानले थेक्न सकेन र उनी लाइनमा बस्दै मृत्यु भयो। र त्यस पछाडि अहिले मालपोत कार्यालय मकवानपुरले प्राथमिकता क्रम तोक्ने अथवा ज्येष्ठ नागरिक ऐन 2063ले 60 वर्षभन्दा माथिका नागरिकलाई ज्येष्ठ नागरिक मानेको छ र त्यही अनुसार सेवा सम्पादनमा सहजीकरण गर्नका निमित्त व्यवस्था प्रावधान राखेको छ। तर अधिकांश मालपोत कार्यालय अथवा सरकारी कार्यालयहरू हाकिममुखी छन्, कर्मचारीमुखी छन्। हाम्रा दर्शकहरूलाई पनि थाहा हुनसक्छ, तपाईँ कुनै पनि कार्यालयमा जाँदा न तपाईँलाई त्यहाँ बस्ने टेबल कुर्सी हुन्छ, न तपाईँलाई त्यहाँ खानेपानीको व्यवस्थापन गरिएको हुन्छ, अथवा न तपाईँ त्यहाँ जाँदाखेरि सवारी साधन राख्ने ठाउँ हुन्छ। सवारी साधन हाकिमको लागि छुट्याइएको हुन्छ, मात्र कर्मचारीको लागि छुट्याइएको हुन्छ। सेवाग्राहीको करबाट चल्ने यस्ता खालका सेवा प्रदायक संस्था र सरकारी निकायहरूले यो हदसम्म सेवाग्राहीलाई किन हेपिरहेका छन्, किन हेला होचो गरिरहेका छन्, यसबारेमा देशैभरका यस्ता खालका कार्यालयहरूमा एभेन्यूज पहलले
अनुगमन गर्नेछ र त्यहाँको वस्तुस्थिति हाम्रा दर्शकहरू समक्ष हामी राख्नेछौँ र दर्शकहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ तपाईँको करबाट चल्ने यस्ता खालका निकायहरूमा तपाईँलाई प्राथमिकता अथवा सेवा प्रदान गर्दाखेरि तपाईँलाई कतिको सहजीकरण गरिएको छ त्यस विषयमा पनि त्यहाँका हाकिम साहबलाई गरेकचोटि सोध्नुहोस् बुझ्नुहोस्। यो कार्यालय नेपाली जनताको करबाट चल्ने कार्यालय हो। तपाईँ आफ्नै सेवा सुविधा मात्रै लिएर बस्ने होइन, सेवाग्राहीलाई पनि सेवा प्रदानका निमित्त सहजीकरण गर्नका निमित्त सेवा सुविधाहरूको व्यवस्थापन गर्ने त्यो दायित्व सम्बन्धित कार्यालयको हो। हामी यस विषयमा र अन्य कार्यालयहरूमा पनि बुझ्नेछौँ र दर्शकवृन्द हामीसँग यस्तै खालका अन्य थुप्रै खालका विषय छन्। उता डोटीको कुरा गर्ने हो भने सरकारी कार्यालयको सेवा प्रवाहमा जनगुनासो आउने हुन त नौलो कुरा त होइन, तर जुन कार्यालयले अन्य कार्यालयहरू अनुगमन गर्नुपर्ने अवस्था छ त्यही डोटीकै जिल्ला प्रशासन कार्यालयमै कर्मचारी अभाव भएका कारणले सेवाग्राहीहरूलाई सेवा दिन नसकेको परिस्थिति छ। यस विषयमा हामी केही समय पछाडि बुझ्नेछौँ। यी र यस्तै खालका समस्या र समस्या समाधानका उपायसहित हामी पुनः आउनेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, सरकारी कार्यालयहरू सेवाग्राहीहरूलाई सेवा दिनका निमित्त बनेका बसेका सरकारी कार्यालयहरूको अवस्था हेर्ने हो भने धेरै अधिकांश सरकारी कार्यालयहरू त्यहाँ सेवाग्राहीलाई कुनै स्थान दिएको देखिन्न अथवा सेवाग्राहीलाई सेवा लिनका निमित्त सहजीकरण गर्नुपर्ने सेवा सुविधा सामान्य व्यवस्थापन गर्नमा पनि यस्ता सरकारी कार्यालयहरू चुकिरहेका छन्। आफ्ना कर्मचारीका निमित्त हाकिम साहबका निमित्त वातानुकूलित कोठाहरू निर्माण गर्ने, हाकिम साहबका निमित्त हरेक कुराको व्यवस्थापन गर्ने, तर सेवाग्राहीहरू जाँदाखेरि जसको करबाट ती जनताले तिरेका करबाट ती कार्यालयहरू चलिरहेका छन् त्यहाँका कर्मचारीहरूले तलब भत्ता त्यही करबाट उठेको राजस्वबाट प्राप्त गर्छन्, तर कर्मचारीहरूलाई जुन शैलीको कर्मचारीहरूबाट सेवाग्राहीलाई जुन शैलीको व्यवहार हुन्छ, सेवाग्राहीहरूले नमस्कार गर्दा नमस्कार नफर्काउने ती कर्मचारीहरूलाई, सेवाग्राहीहरूलाई जुन ढङ्गबाट व्यवहार गर्नुपर्थ्यो त्यसो नगर्ने कर्मचारीहरूलाई के भन्ने? हामी सबै राष्ट्र सेवक कर्मचारीहरूलाई यसो भनिरहेका छैनौँ। सही काम गर्ने राष्ट्र सेवक कर्मचारीहरूको सराहना गर्दै यस्ता खालका हरकत गर्ने अथवा जनताको सेवामा कटिबद्ध भएर लाग्नुपर्ने मानिसहरू अथवा राष्ट्र सेवक कर्मचारीहरू जसरी सेवाग्राहीहरूलाई दिनुपर्ने सेवा सुविधामा अलिकता पनि चुस्त व्यवस्थापन गर्नका निमित्त चुकिरहेका छन्, यस्तो अवस्था धेरै ठाउँमा छन्। हामी यो विषयमा पनि थप खुलासा गर्दै जानेछौँ र दर्शकवृन्द यतिखेर भने हामी डोटीतर्फ जान्छौँ। अरू कार्यालयहरूको अनुगमन गर्नुपर्ने कार्यालय जिल्ला प्रशासन कार्यालयमै अधिकृत स्तरका कर्मचारी नहुँदा डोटीको जिल्ला प्रशासन कार्यालयमा जाने सेवाग्राहीहरू मर्कामा परेका छन्। आखिर किन? यस विषयमा तयार पारिएको एउटा हामी रिपोर्ट सर्वप्रथम राख्छौँ र त्यस पछाडि यस विषयमा कुराकानी गर्छौँ। त्यहाँका डोटीका प्रमुख जिल्ला अधिकारी सुनिल खनाललाई हामीले लामो सम्पर्क गऱ्यौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हामी सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीसँग कुराकानी गर्छौँ र डोटीको सेवाग्राहीहरू जहाँ जिल्ला प्रशासन कार्यालय जसले अरू कार्यालयको सेवा प्रदानको स्थिति के छ, त्यहाँ सेवाग्राहीहरूले सही ढङ्गबाट सेवा समयमा पाएछन् कि छैनन् भनेर हेर्नुपर्ने जिल्ला प्रशासन कार्यालय आफै सेवा दिन नसक्ने परिस्थितिमा किन पुग्यो, यस सम्बन्धमा तयार पारेको एउटा रिपोर्ट हेरौँ। सर्वप्रथम जिल्लाकै सबैभन्दा बढी महत्त्वपूर्ण निकाय प्रशासन कार्यालयमा पर्याप्त जनशक्ति नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। अन्य सरकारी कार्यालयको समेत अनुगमन गर्ने अधिकार प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय डोटीमा अधिकृत स्तरका कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका हुन्। एक प्रमुख जिल्ला अधिकारी, एक सहायक प्रमुख जिल्ला अधिकारी, एक प्रशासकीय अधिकृत, एक अधिकृतको दरबन्दी रहेको डोटीको प्रशासनमा शुक्रबार दिउँसो 2 बजेसम्म अधिकार प्राप्त अधिकारी नहुँदा सेवाग्राही मर्कामा परेका हुन्। कार्यालयको 5-7 जना शाखा अधिकृत भयो भने एउटा सहायक सिडी एउटा सिडी उद्योग हुँदा हुँदै एकजना मात्र रहेछन् तिमीका उहाँले परीक्षा गएर 12 जना भनेको पुग्नु। प्रशासन कार्यालयबाट पाइने नागरिकता राहदारी जस्तो प्रमाणका लागि मात्र होइन, अधिकृतको हस्ताक्षर गर्नुपर्ने कागजातका लागि समेत सेवाग्राहीले दिनभरि कुर्नुपर्ने बाध्यता छ भने नागरिकता प्राप्त गर्नका लागि 2 देखि 3 दिन समय लाग्ने गरेको छ। इजरायलको लागि राजधानीको लागि आएको हो, सिकारिसको लागि। अब भोलि शनिबार छ अनि भोलिसम्म बस्नुहुन्छ त? भोलिसम्म बस्यो भने त अब बस्नु परिहाल्यो त, अब के गर्ने त, एउटा 2 दिन पैदल लाग्छ।
जिल्लाको शान्ति सुरक्षा, सरकारी कार्यालय सुशासन कायम गराउने जिम्मा पाएको प्रशासन जस्तो महत्त्वपूर्ण कार्यालयमा 2 बजे पुगेका अधिकारीलाई सेवाग्राहीको समस्या र गुनासो बारे जानकारी गराउँदा प्रशासनले गैर जिम्मेवारपूर्ण जवाब दिएर पन्छिन खोजेको छ। छिटो साहेब र सहायक छिटो साहेब चाहिँ किन हुनुहुन्न थिएन? किन भन्दा पनि सहायक साहेब ढिलामा हुनुहुन्छ, सिरियस साहबको चाहिँ सरुवा भइसकेको छ, त्यो कारणले चाहिँ अहिले यहाँ नआउनु भएको। जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहमा गुनासो आइरहँदा अन्य स्थानको हालत के होला यस्तै अनुमान लगाउन सकिन्छ। गाउँ गाउँमा सिंह दरबार भन्ने सरकारी नारा कागजमा नै सीमित भएको स्थानीयको गुनासो छ। यस्तो विषयमा संवेदनशील निकायको ध्यान जान जरुरी छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। सेवा प्रदान गर्ने अन्य सरकारी कार्यालयकै अनुगमन गरेर सेवा प्रवाह चुस्त दुरुस्त छ कि छैन भनेर अनुगमन गर्नुपर्ने, निगरानी गर्नुपर्ने संस्थाकै जिल्ला प्रशासन कार्यालयकै यो हालत छ भने अन्य कार्यालयमा सेवाग्राहीहरूले कसरी सेवा लिइरहेका छन् होला, यसै हामी अनुमान गर्न सक्छौँ। दर्शक, यसबारेमा के भएको हो हामी डोटीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीसँग कुराकानी गर्नेछौँ र हामीले देख्यौँ सेवाग्राहीहरू टन्टलापुर घाममा बसिरहेका छन्। झरी कतिखेर पर्ने हो, घाम कतिखेर लाग्ने हो, एउटा छतको व्यवस्थापन गर्न सकिएको छैन। न त्यहाँ बस्ने व्यवस्था छ सामान्य ढङ्गबाट बनाइएको, न त त्यहाँ खानेपानीकै व्यवस्था गरिएको हुन्छ। यो हदसम्म सरकारी कार्यालयले सेवाग्राहीलाई के ठान्दछन्, आफूलाई शासक र जनतालाई रैती ठान्ने जुन मानसिकता छ, यो मानसिकताको निरन्तरता र यसको प्रदर्शन र कार्यान्वयनमा आइरहेको छ सरकारी कार्यालयमा। आखिर यो के भएको हो? हामी डोटीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीसँग जोडेर यस विषयमा कुराकानी गर्छौँ। किरण जोशी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जोशीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर जोशीजी, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। अनि अरू कार्यालय सरकारी कार्यालयहरूको सेवा प्रदानको स्थिति कस्तो छ भनेर अनुगमन गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय डोटीकै अवस्था यो रहेछ, के भएको यो? सेवा प्रवाह त भइरहेको छ त हाम्रो। भइरहेको छ, तपाईँ जानकार हुनुहुन्न कि हामीले बुझाएको एउटा रिपोर्ट हेर्नुभयो यहाँले? हजुर हेरे। यस्तो छ, हेर्नुहोस्, सेवाग्राहीलाई जुन हामीले अहिले कोभिड को महामारी आइसकेपछि शुक्रबारको दिनको लागि दिपाल सिलगढी नगरपालिका र पूर्वी चौकी गाउँपालिका एकदम नजिकको पालिकाहरूलाई चाहिँ हामीले सेवा दिनको लागि उहाँ सेवाग्राहीहरूलाई जुन एउटा पत्रकार गरेर बोलाएका थियौँ। अब हाम्रो जिल्लाभरिको सेवाग्राहीहरूले त्यसलाई चाहिँ व्यवस्था गरेर आइदिने गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति के अरे अप्ठ्यारो भएको होइन भने हामीले चाहिँ यो एकदम व्यवस्थापन गरेका छौँ। होइन, त्यो त देखिएन व्यवहार त किरणजी। अब तपाईँहरूको त्यहाँ अहिले कार्यालय प्रमुखै हुनुहुँदो रहेछ, प्रमुख जिल्ला अधिकारीको सरुवा भएको भनेर त्यहाँ प्रशासकीय अधिकृत भनिरहनु भएको छ होइन? अब तपाईँ पनि अहिले बिदामा हुनुहुन्छ, कोही न कोही कार्यालय प्रमुख त निमित्त कसैलाई दिएर जानुपर्ने होला। तपाईँहरू पनि मेसिन होइन, हामीलाई थाहा छ, मानिस नै हुनुहुन्छ, तपाईँहरूका नि समस्या हुन सक्छन्, व्यक्तिगत जीवन पनि हुन सक्छन्। तर त्यति हुँदाहुँदै पनि डोटीमा अहिले जे अवस्था देखियो यो त दुःखद अवस्था भयो नि त। होइन हजुर, यस्तो हो, अहिले हामी कहाँ चाहिँ त्यति भिडभाड हुने अवस्था पनि होइन र हामीसँग प्रशासकीय प्रमुख त्यता हुनुहुन्छ नै। त्यही कारणले गर्दाखेरि म पनि बिदामा आएको छु। मेरो पनि व्यक्ति विकासको एउटा फर्स्ट क्लासको जाँचको कारणले म यता आएको छु। अरू त्यस्तो सेवा चाहिँ अवरुद्ध भएको चाहिँ होइन। हजुर, अब सेवाग्राहीहरू टन्टलापुर घाममा बसेर सेवा लिन बाध्य। सामान्य त्यहाँ बस्ने कुर्सीहरू त मिलाउन दिन सकिन्थ्यो होला, सामान्य अवस्थामा त्यहाँ झरीबाट जोगाउनको निमित्त एउटा छतको व्यवस्थापन त गर्न सकिन्थ्यो होला। किरणजी, मैले मात्र डोटीको कुरा गरिराखेको छैन, अधिकांश जिल्ला प्रशासन कार्यालयहरू त्यहाँका कर्मचारीहरू आफूलाई शासक ठान्दछन् अनि जनतालाई चाहिँ रैती ठान्ने मानसिकता यसरी अभिव्यक्त भएको हुन्छ। किन होला यस्तो भएको? यो के अरे अरूको बुझाइ हुनसक्छ, हामी पनि रैती नै हौँ, हामी पनि आफ्नो कार्यालय बाहेक अन्य ठाउँमा सेवाग्राही नै भएर जानुपर्ने हुन्छ। मलाई लाग्दैन कि कुनै पनि हाम्रो जिल्ला प्रशासन कार्यालयको र अन्य कार्यालयका कर्मचारीहरूले त्यस्तो सोच्छन् भन्ने मैले सोच्दिनँ। तपाईँले नसोचेर के गर्नु? मैले व्यवहार त त्यस्तो देखिन्न। उदाहरणका निमित्त हेर्नुहोस् त, त्यहाँ सेवाग्राहीहरूलाई न सामान्य बस्ने कुर्सीको व्यवस्थापन गरिरहेको हुन्छ, न त त्यहाँ खानेपानीको व्यवस्थापन गरिरहेको हुन्छ। सवारी साधन लिएर जाँदाखेरि एकछिन सुन्नुहोस् किरणजी, सुन्नुहोस् न, तपाईँले यो कुरो होइन भनेर कहाँ हुन्छ भने हामीले देखेका कुरो देशभरको कुरा गरिरहेछौँ।
डोटीको एउटा अहिले प्रतिनिधिमूलक घटना हेर्दै देशभरको अधिकांश सरकारी सेवा प्रदायक यस्ता निकायहरूको हालत यस्तै छ भने तपाईले जति दाबी गरे पनि हुन्छ, यथार्थलाई तपाईले चिर्न सक्नुहुन्न नि त। हेर्नुस्, न त्यहाँ राम्रो बस्ने टेबल कुर्सीको व्यवस्थापन हुन्छ, न त्यहाँ खानेपानीको व्यवस्थापन गरिरहेको हुन्छ। हाकिम साहबहरूलाई वातानुकूलित कोठाहरू चाहिन्छ, सेवाग्राहीहरूलाई बस्ने एउटा कुर्सी पनि दिएको हुँदैन। तपाईँहरूबाट त्यहाँ खुट्टा भाँचिएको कुर्सीहरू चाहिँ बाहिर ल्याएर राखेको कति ठाउँको देखाउन सक्छौँ हामी सेवाग्राहीलाई बस्नका निमित्त? सामान्य छतको व्यवस्थापन नगरेको यो परिस्थिति त तपाईँको जिल्ला लगायत थुप्रै जिल्लाको यथार्थ हो नि त किरणजी। यो चाहिँ के अरे अरू जिल्लासँग ताजेर नहेरौँ, हाम्रो भित्रपट्टिको पनि हामीले चाहिँ बस्ने व्यवस्था गरेका छौँ, भित्र पनि खानेपानी राखेका छौँ, बाहिर पनि छ र हात धुने पानीको पनि व्यवस्था गरिदिएका छौँ। एउटा गोल घर छ, त्यसमा पनि कुर्सीहरू राखेर हामीले बस्ने व्यवस्था गरिदिएका छौँ। त्यस्तो त नहुनु पर्ने हो, हजुरले भने जस्तो अवस्था चाहिँ हाम्रो जिल्लामा नहुने भनेको डोटीमा चाहिँ कर्मचारी मात्रै रहेछन्, किन पुगेनन् त अधिकृत स्तरका कर्मचारी? त्यहाँ के भएको हो भन्नुहोस् त म्याडम। यस्तो छ, हामीका 2 जना प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि पनि 1 जना रिक्त नै रहेको छ। अनि त्यसपछि त्यो दरबन्दी प्रपूर्ति गर्ने काम चाहिँ हामीलाई सङ्घीय मामिला मन्त्रालयले गरिदिनु पर्ने हुन्छ र त्यहाँबाट गृह मन्त्रालयले चाहिँ पदस्थापना गरिदिनु पर्ने हुन्छ। त्यसको लागि हामी गृह मन्त्रालय पनि जिम्मेवार छ भन्न सक्छौँ होइन। रिक्त दरबन्दी रहनुको कारणमा अब अरू हाम्रो नासु पदहरू रिक्त रहेको छ, त्यसको लागि हामीले लोकसेवा माग गरिरहेका छौँ। कोभिडको कारणले गर्दाखेरि जुन एउटा परीक्षा प्रणालीबाट आउनुपर्ने कर्मचारी हो, तिनीहरू चाहिँ अहिले यो कोभिडले सबै जाँचहरू स्थगित भएको र अन्तर्वार्ताहरू रोकिएको कारणले हाम्रो कर्मचारीहरू फुलफिल भइरहेको अवस्था छ। भनेपछि अब डोटीमा कहिलेबाट त्यहाँका सेवाग्राहीले सहज ढङ्गबाट सेवा पाउन सक्छन् त? जहिले पनि पाइरहेका छौँ र हामी जति कर्मचारी छौँ त्यसका लागि हामीले अफिस टाइम भन्दा पनि बढी समय पनि हामीले सेवा दिइरहेकै छौँ। त्यो चाहिँ कार्यालय समय भन्दा पनि हामीले रातको 7 साढे 7 बजेसम्म पनि हामीले सेवा दिइरहेको अवस्था हुन्छ हजुर। हुन्छ, ल हामी यस विषयमा थप बुझ्नेछौँ। त्यहाँबाट अहिले जस्तो खालको त्यहाँ सेवाग्राहीहरूको गुनासो आएको छ, अब त्यहाँ चुस्त व्यवस्थापन हुन्छ कि हुँदैन पुनः बुझ्नेछौँ र तपाईँसँग कुराकानी गर्नेछौँ। किरण जोशीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद हजुर। हस्, डोटीको जिल्ला प्रशासन कार्यालयमा कर्मचारी अभावका कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय त्यो जिल्लाको अन्य सरकारी कार्यालयहरूको अनुगमन गर्नुपर्ने, निगरानी गर्नुपर्ने, व्यवस्थापनका निमित्त निर्देशन गर्नुपर्ने कार्यालयको यो हकीकत रहेछ। के भएको हो हामीले बुझ्ने प्रयास गऱ्यौँ। त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीसँग जोडिएर कुराकानी गऱ्यौँ र आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि महसुस गरेको हुनुपर्छ, यसरी सरकारी कार्यालयहरू जो सेवाग्राहीकै करबाट चल्ने यस्ता सरकारी कार्यालयहरूमा सेवाग्राहीलाई प्राथमिकता नदिएको अथवा कतिपय सन्दर्भमा आज हुने कामलाई भोलि पर्सि भनेर टार्ने गरेको र सेवाग्राहीहरूलाई कुनै पनि सेवा सुविधा दिनका निमित्त त्यति धेरै तत्परता र तदारुकता नदेखाएका थुप्रै खालका घटनाहरू मात्र एउटा डोटीको जिल्ला प्रशासन कार्यालय होइन, देशका अधिकांश जिल्ला प्रशासन कार्यालय, एकाधबाहेक यस्ता जिल्ला प्रशासन कार्यालयहरू अथवा अन्य सरकारी कार्यालयहरूले सेवाग्राहीलाई जुन ढङ्गबाट सेवा दिनका निमित्त त्यहाँ व्यवस्थापन गर्नु पर्थ्यो त्यसमा कमी कमजोरी भएको धेरै ठाउँ हामीले देखेका छौँ, भोगेका छौँ र यस विषयमा हामी बिस्तारै खुलासा गर्दै जानेछौँ र यस्ता समस्या समाधानका निमित्त पनि पहल गर्नेछौँ। र आदरणीय दर्शकवृन्द, यतिखेर कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको हो। साउन 31 देखि भदौ 9 गतेसम्म हुने भनेको परीक्षा अहिले स्थगित भएको छ। यसभन्दा अगाडि जसरी पनि हामी परीक्षा गर्छौँ भनेर राष्ट्रिय परीक्षा बोर्ड लागिरहेको थियो कक्षा 12 को परीक्षा गर्नका निमित्त, र अहिले कोरोना संक्रमणको जोखिम बढ्दै गएका कारणले गर्दाखेरि अहिलेको परीक्षा स्थगित गर्नु परेको भन्ने कुरो आउँदै गर्दा अधिकांश विद्यार्थीहरूलाई जिज्ञासा हुन सक्छ, अहिले स्थगित भएको परीक्षा त्यसो भए कति समयपछि हुनेवाला छ र कति समयपछि अथवा परीक्षा हुने कति समय अगाडि विद्यार्थीहरूलाई जानकारी हुन्छ भन्ने खालको जिज्ञासा लिएर थुप्रै विद्यार्थी आउनुभएको छ। त्यसैगरी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थाबाट पनि त्यहाँ थुप्रै अहिले नेपाल चार्टर्ड अकाउन्टेन्टहरूको परीक्षा भइरहेको छ, परीक्षा हुनेवाला छ र त्यसको तालिका आउँदै गर्दा थुप्रै विद्यार्थीहरूले हामीलाई टेलिफोन गरेर अहिले भौतिक रूपमा उपस्थित भएर परीक्षा दिन नसक्ने कारणले गर्दाखेरि उहाँहरूले यो परीक्षा स्थगित गरियोस् भन्ने गुनासो राख्नुभएको छ। हामी यस विषयमा पनि आउँछौँ। यतिखेर भने कक्षा 12 को परीक्षा स्थगित भएका सम्बन्धमा हामीसँग कुराकानी गर्नका निमित्त राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
पौडेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। कक्षा 12 को परीक्षा स्थगित गरियो, कारण के कोरोना नै हो? कोरोनाको कारणले सरकारले स्थगित गरा भनेर हामीलाई निर्देशन गरे हुनाले हामीले स्थगित गरे। तर तपाईहरू त जसरी पनि हामी परीक्षा गर्छौं भनेर लागिरहनु भएको थियो। कोरोना सम्बन्धमा तपाईहरूको बुझाइ र सरकारको बुझाइ फरक हो, अथवा तपाईहरूले सुरक्षित ढंगबाट हामी भौतिक रूपले उपस्थित गराएरै परीक्षा लिन सक्छौं भन्ने तपाईहरूको थियो अवस्था? अब हामीले स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पालना गरेर परीक्षाको तयारी गर्न पनि सरकारबाट अनुमति लिएरै गरे हो। त्यसकारणले त्यो सबै पालना गरेर परीक्षा लिन सकिन्छ भनेर हामीले स्टेक होल्डरहरूसँग पनि छलफल गऱ्यौँ, तयारी गऱ्यौँ। हामी अब सबै सम्पूर्ण तयारी पुरा गरेका थियौँ। केन्द्राध्यक्षको ओरिएन्टेसन चलिरहेको थियो। यही बिचमा सरकारले कोरोना बढ्यो, अहिलेलाई तत्काललाई परीक्षा स्थगित गर्नु भनिसकेपछि हामीले अन्यथा गर्न मिल्दैन थियो, त्यसकारण स्थगित भयो। हैन, तपाईहरुलाई चाहिँ के लागिरहेछ अहिले कोरोना संक्रमणको जुन दरहरू बढिरहेको छ, यो स्थितिमा तपाईहरुले हजारौं विद्यार्थीहरूलाई भौतिक रूपमा उपस्थित गरेर सुरक्षित ढंगबाट अहिले परीक्षा लिन सकिन्थ्यो? हजारौं विद्यार्थी एक ठाउँमा ल्याउने कसले भन्यो? यो तपाईको समाचारै गलत छ, विश्लेषणै गलत छ। हजारौं विद्यार्थी त हजारौं होइन, 3,34,000 विद्यार्थी हो। 4315वटा केन्द्रमा विभाजित हुने हो। त्यसले गर्दा त्यो अब आफ्नो आफ्नो विद्यालयमा हुने हो। आफ्नो आफ्नो विद्यालयमा 9 कक्षाको परीक्षा भयो, 8 कक्षाको भयो, 11 कक्षाको परीक्षा चलिरहेकै छ, 10 कक्षाको परीक्षा भयो, सबै ठाउँमा भयो त। त्यहाँ कहीँ क्वेसन उठेन। यहाँ त के भनियो भन्दा हजारौं विद्यार्थीलाई एकैचोटि परीक्षा लिने भनेर भन्यो कि टुडी खेलमा ल्याउने हो हजारौं विद्यार्थी भने जस्तो गरेर सञ्चार माध्यमले यस्तो भन्न मिल्छ? पौडेलजी, तपाईँ सही ढंगबाट सुनिरहनु भएको छैन कि तपाईँ गलत बुझिरहनु भएको छ? मैले भनेको हजारौं विद्यार्थीलाई मोबिलाइज गरेर, हुन त एउटा कोठामा तपाईहरुले 25 जना भन्दा बढी राख्न सक्दैनौ भनेर राख्दैनौ भन्नु भएको छ। त्यो सम्भव थियो त भनेर सोधेको क्या। देशव्यापी रूपमा यसरी हजारौं जनालाई एकै ठाउँमा राखिन्न भन्ने त हामीलाई पनि जानकारी छ। सुन्नुस् न पौडेलजी, तपाईँ पटक्कै सुन्नुहुन्न कुरै, नसुनेर हुन्छ। कसले भन्यो, कुन चाहिँ मिडियाले भन्यो कि अहिले तपाईहरुलाई गलत सूचना सम्मान अथवा यो गलत सूचना सम्प्रेषण गरेर अहिले परीक्षा रोकियो भनेर कसले भन्यो? भनेको हजारौं विद्यार्थीलाई मोबिलाइज गरिन्छ नि त यतिखेर, हैन? देशभर यो अवस्था थियो भन्ने तपाईहरुलाई लागिरहेको थियो भने यो कुरो सरकारलाई किन बुझाउन सक्नु भएन भन्ने मेरो प्रश्न। गलत ढंगबाट नबुझ्नुस् न, प्रश्नलाई सही ढंगबाट बुझिदिनुस् त पौडेलजी। ल भन्नुस् त अब। त्यो कुनै ठाउँमा होला, तर अब हामीभन्दा माथिल्लो निकायले निर्देशन गरिसकेपछि हामीले अन्यथा गर्न मिल्दैन। हामीले परीक्षा तयारी गर्दा पनि माथिल्लो निकायको अब अनुमति नै गरे हो। स्थगित गर्दाखेरि पनि माथिल्लो निकायभन्दा बाहिर गएर हामीले कन्फ्लिक्ट गर्न मिल्दैन। तर सकिन्छ भन्ने, किनकि होम सेन्टरमा परीक्षा सञ्चालन, स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पालना गर्ने, एउटा हलमा बढीमा 20 जना विद्यार्थी रहने, एउटा परीक्षा केन्द्रमा बढीमा 200 जना रहने, होम सेन्टरमा जति विद्यार्थी छन् त्यति नै विद्यार्थीको पनि बढी विद्यार्थी भएमा 200 भन्दा बढीलाई अर्को केन्द्र बनाउने गरी हामीले तयारी गरेका थियौँ। स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पालना गर्ने गरी। अब त्यसमा पनि अब माथिल्लो निकायले अब परीक्षा रोक्नु भनिसकेपछि हामीले मिल्दैन भनेर कन्फ्लिक्टमा जाने त्यो त आउँदैन। अब साउन 31 गतेदेखि भदौ 9 गतेसम्म हुन लागेको परीक्षा त स्थगित भयो, हैन? अब कहिलेसम्म सञ्चालन हुन्छ, कहिलेदेखि, अथवा परीक्षाको कति समय अगाडि चाहिँ विद्यार्थीलाई जानकारी हुने गरी परीक्षाको नयाँ मिति तोकिन्छ भनेर थुप्रैको गुनासो आइरहेको छ। यहाँको यसको बारेमा यहाँलाई के जानकारी छ? अब हामीले परिस्थितिको आकलन गर्छौँ, सिसिएमसीसँग अनि मन्त्रालयसँग पनि बारम्बार समन्वय गर्छौँ। हाम्रो निर्णय त्यही भएको छ, सूचना त्यही भएको छ। त्यसको समन्वयमा नयाँ परीक्षाको तालिका दिन्छौँ। त्यो तालिका परीक्षा सुरु हुनुभन्दा कम्तीमा 15 दिन अगाडि विद्यार्थीलाई उपलब्ध गराउँछौँ र म सबै विद्यार्थीहरूलाई परीक्षा निकट भविष्यमा हुन्छ, स्थिति योभन्दा सामान्य भएर आउँछ, त्यसको लागि तयारीमा बस्न, तयारी नछोड्न अनुरोध गर्छु। अब तेस्रो लहरको सम्भावनाका आङ्कलनहरू भइरहेको छ भनेपछि लगभग अब 2-4 महिना परीक्षा होला जस्तो छैन, हैन? अब तेस्रो लहर, चौथो लहर यो त मैले भन्न जान्दिनँ, हैन? यो त अब कसरी आउँछ, यो कुन लहर हो, हैन? त्यो चाहिँ मैले भन्न जान्ने कुरा होइन।
यो कुन लहर परेको छ अहिले, तेस्रो हो कि दोस्रो हो कि पहिलो हो कि यो मलाई थाहा छैन। तपाईँले पनि थाहा पाउनुपर्छ पौडेल सर। सुन्नुहोस्, अहिले दोस्रो लहर बिस्तारै मत्थर हुँदै अब यही दोस्रो लहरको अर्को उत्कर्ष अथवा तेस्रो लहर आउने कोरोना सम्बन्धीमा यहाँ प्राध्यापक डाक्टर साहब यति त जानकारी राख्नुपर्छ है। अब तेस्रो लहरको सम्भावना छ होइन, तपाईँले जानकारी राख्नुपर्ने विषय हो। सार्वजनिक मिडियामा यसरी थाहा छैन नभन्नुहोस् न डाक्टर साहब। सुन्नुहोस्, तपाईँलाई मैले कोरोना सम्बन्धी सोधेकै छैन कि डाक्टर साहब। तपाईँलाई मैले सोधेको चाहिँ विद्यार्थीहरूले जुन अहिले डर पलाइरहेको छ नि, त्रास छ नि, तेस्रो लहर आउँदैछ भन्ने यो परिस्थितिमा 2-4 महिना परीक्षा हुन्छ कि हुँदैन भन्ने जिज्ञासा हामीलाई राखिराखेका छन्। तपाईँहरूको कुरो चाहिँ के हो भनेर मात्रै सोधेको। तेस्रो लहर आउँदैछ भन्ने कुरो मलाई थाहा हुँदैन। यो चाहिँ तपाईँलाई मैले सोधेकै होइन तेस्रो लहर आउँछ कि आउँदैन भनेर सोधेको होइन। परीक्षा चाहिँ 2-4 महिना हुन्छ कि हुँदैन भनेर सोधेको होइन। मलाई मेरो आशा के भन्दा छिट्टै सामान्य हुन्छ, सरकारले खोप दिन्छु भनेको छ, छिट्टै सामान्य हुन्छ भन्ने आशा हामीले गरौँ र छिट्टै परीक्षा लिन सक्छौँ भन्ने आशा गरौँ। यही भन्न चाहन्छु। हुन्छ, तपाईँको आशा पुरा होस्। हाम्रो शुभेच्छा। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र हजारौँ विद्यार्थीहरू यतिखेर अन्यलताको स्थितिमा छन्। यसभन्दा अगाडि पनि हामीलाई थुप्रैले टेलिफोन गरेर कहिलेसम्म परीक्षा हुन्छ हुँदैन अथवा भयो भने कसरी सुरक्षित हुने भन्ने कुरा सोधिरहेका थिए भने अहिले पनि सोधिरहेका छन्। अब परीक्षा हुने भनेको थियो, स्थगित भयो अन्तिम अवस्थामा आएर। अब तेस्रो लहरको आशंका हुँदै गर्दाखेरि कति महिनापछि होला परीक्षा र परीक्षा यदि नयाँ मिति तोकिने हो भने कति समय राखेर तोकिदेलान् भन्ने खालका जिज्ञासा विद्यार्थीहरूको त्यो जायज जिज्ञासा हुनसक्छ। यसलाई हामीले जायज ढङ्गबाट सम्बोधन गरिनुपर्दछ। र दर्शकमित्र, यसै गरी अहिले नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका थुप्रै विद्यार्थीहरूले अथवा त्यसमार्फत चार्टर्ड अकाउन्टेन्टको परीक्षा दिने थुप्रै विद्यार्थीहरूले भोलिबाट हुने भनेको भौतिक रूपमा उपस्थित भएरै हुने भनेको परीक्षा अहिले विविध कारणले गर्दाखेरि, विविध कारण भन्नाले पछिल्लो समय नेपालमा देखिएको कोरोना सङ्क्रमणको जोखिम र त्यस कारणले पनि अहिले भौतिक रूपमा उपस्थित भएर परीक्षा दिन असमर्थ रहेका कारणले सम्बन्धित निकायलाई भनिदिनका निमित्त उहाँहरूले गुनासो गर्नुभएको छ। हामी यस विषयमा पनि कुराकानी गर्छौँ। त्यसै गरी आदरणीय दर्शकमित्र, यतिखेर स्थानीय तहमा पर्यटन प्रवर्धन गर्ने अथवा स्थानीय तहको चिनारी गर्ने भन्दै सृजनशील ढङ्गले भन्दा पनि ठुलो धनराशि खर्च गरेर त्यहाँको कुरो चिनाउनका निमित्त जसरी धनराशि खर्च भएको छ यसको विभिन्न कोणबाट टीका टिप्पणी र आलोचनाहरू भइरहेको छ। उदयपुरको बेलका नगरपालिकामा पनि यस्तै भएको छ। त्यहाँ करिब झन्डै 1 करोड रुपियाँ 60 लाख भन्दा बढी खर्च गरेर बेलका नगरपालिकामा बराहको प्रतिमा बनाएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। र यति मात्रै होइन आदरणीय दर्शकमित्र, कतिपय स्थानीय निकायहरू जुन लाली गुराँसका कारणले चिनिन्थे त्यहाँ साँच्चैको लाली गुराँसका फुलहरू रोपेर पर्यटन प्रवर्धन नगरिकन सिमेन्टका लाली गुराँसका फुलहरू बनाइएका छन्। कतिपय ठाउँमा काउलीबाट चिनिने स्थानीय तहमा त्यहाँ साँच्चैको काउली प्रवर्धनको लागि काम गर्नुभन्दा पनि सिमेन्टका काउलीका प्रतिमूर्तिहरू बनाइएका छन्। र यसरी कङ्क्रिटको स्थानीय तहमा जुन खालको अहिले प्रयोग भइरहेको छ यसलाई संस्कृतिविदहरू यसलाई सौन्दर्य शास्त्रीहरू र पर्यटन प्रवर्धनमा सहयोग पुग्छ भनेर यसरी जसरी कङ्क्रिटका सामग्रीहरू हामीले तयार बनाइरहेका छौँ यो प्रत्युत्पादक हुने भन्ने कुराहरू पनि पर्यटनविदहरू र सौन्दर्य शास्त्रीहरू भन्ने गरेका छन्। आखिर उदयपुरको बेलका नगरपालिकामा 60 लाख लागतमा सुँगुरको प्रतिमा किन बनाइयो, यसको उद्देश्य के हो, अथवा 60 लाख रुपियाँ त्यहाँको पर्यटन प्रवर्धनका निमित्त सृजनशील ढङ्गबाट लगानी गर्न सकिएको भए अथवा यो रकम अस्पतालमा, शिक्षा क्षेत्रमा, अन्य स्वास्थ्य क्षेत्रमा खर्च गर्न सकिएको भए थुप्रै विपन्न नागरिकले त्यसबाट सेवा लिन सक्थे, सुविधा लिन सक्थे भन्ने कोणबाट पनि सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट टीका टिप्पणी आइरहेको छ। यसबारेमा हामी कुराकानी गर्नका निमित्त उदयपुर बेलका नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थापासँग पनि कुराकानी गर्छौँ। र त्यसै गरी दर्शकमित्र अन्य थुप्रै खालका हामीलाई समस्या आइरहेका छन्। मात्र समस्या होइन, समस्या समाधानको उपायसहित हामी आउनेछौँ। यतिखेर भने उदयपुरको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन आदरणीय दर्शकवृन्द। त्यसै गरी हामी अहिले नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका थुप्रै विद्यार्थीहरूले भोलिदेखि हुने भनेको परीक्षाका सम्बन्धमा गुनासो लिएर अहिले हामी कहाँ आउनुभएको छ। र यतिखेर एकजना विद्यार्थी नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था अथवा नेपाल अकाउन्टेन्टहरूको भोलिदेखि हुने परीक्षाका एकजना परीक्षार्थी सिलु गुप्ता प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा कोरोना संक्रमणको जोखिम बढिरहेको छ र अहिले विभिन्न विद्यालयहरूका भइरहेका परीक्षाका सम्बन्धमा थुप्रै गुनासोहरू हामी कहाँ पनि आइरहेका छन् र अहिले भौतिक रूपमा उपस्थित भएर परीक्षा दिन नसक्ने खालका कुराहरू विद्यार्थीबाट आइरहेको छ र सम्बन्धित निकायले यसबारेमा के सोचेको छ यसबारेमा कुराकानी गर्नका निमित्त चार्टर्ड अकाउन्टेन्टको परीक्षाका एकजना परीक्षार्थी सिलु गुप्ता हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सिलुजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर, धन्यवाद। ल भन्नुहोस् त, यहाँहरूको गुनासो के हो, समस्या के हो? सर, हाम्रो चाहिँ भोलिदेखि आइकेनले एक्जाम फिजिकली रूपमा कन्डक्ट गर्ने भनेर भनेको छ। तर अहिले अब कोभिडको बेला स्वास्थ्य मन्त्रालयले पनि होइन, थर्ड वेभको त्रास पनि त्यत्तिकै बढेको छ र त्यही भएर स्वास्थ्य मन्त्रालयले पनि अहिलेको स्थितिमा चाहिँ सबै निकट भविष्यमा हुन गएको सबै परीक्षाले स्थगन गर्नु भनेर सबैलाई चेतना फैलाइसकेको छ। त्यही पनि आइकेनले होइन, हामी एक्जाम गराउँछौँ, फिजिकली रूपमा नै गराउँछौँ भनेर फेरि नोटिस निकालिसकेको छ। आइकेनले नोटिस निकाल्दाखेरि पनि उनीहरूको इलेक्सनलाई सक्न भनेर मात्रै पहिला चाहिँ एक्जाम सक्नुपर्छ अनि हाम्रो इलेक्सन गर्न सजिलो हुन्छ भनेर एड्रेस। भनेको तपाईँहरू परीक्षार्थीहरू कति हुनुहुन्छ? भौतिक रूपमा उपस्थित हुँदा कोरोनाको संक्रमणको त्यो अवस्था के त्यहाँ जोखिम बढ्छ? भविष्य पछाडि एकदम पछाडि धकेलिने होइन। सिलुजी, मेरो आवाज सुनिरहनु भएको छ? मैले तपाईँलाई सोधेको अहिले भौतिक रूपमा उपस्थित भएर परीक्षा दिन नसक्ने स्थिति अथवा तपाईँहरूको परीक्षाको केन्द्रहरूमा कस्तो व्यवस्थापन गरिएको छ, जनस्वास्थ्यको मापदण्ड त्यहाँ कतिको कार्यान्वयन हुन्छ, यस विषयमा यहाँलाई जानकारी छ कि? अथवा तपाईँहरू अहिले डराएको कोरोनाको कारणले हो कि अथवा अहिले तपाईँहरूको तयारी छैन, परीक्षा पछि सार्दै हुन्छ भन्ने स्वार्थ हो कि के हो वास्तविकता, त्यो सोधेको। सुलीजी, मलाई सुनिरहनु भएको छ यहाँले? चार्टर्ड अकाउन्टेन्टको परीक्षा दिने थुप्रै परीक्षार्थी मध्ये एकजना परीक्षार्थी सिलु गुप्ता, जुन आइतबारदेखि उहाँहरूको परीक्षा हुँदैछ। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाले परीक्षा गराउने खालको सूचना जारी गरेको छ। तर उहाँहरू भन्दै हुनुहुन्छ आइक्यानको निर्वाचनका निमित्त त्योभन्दा अगाडि नै परीक्षा सक्नुपर्ने कारणले, यो स्वार्थको कारणले अहिले भौतिक रूपमा उपस्थित गराएर परीक्षा दिनको निमित्त बाध्य पार्दैछ विद्यार्थीलाई भन्ने उहाँको गुनासो आएको छ। यो गुनासोका सम्बोधन गर्नको निमित्त हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थाका शिक्षा निर्देशनालयका उपनिर्देशक महेश चित्रकार अथवा कार्यकारी निर्देशक सञ्जय सिन्हासँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क स्थापित हुन सकिरहेको छैन। हामी यो विषयलाई यसै छड्ने छैनौँ र परीक्षार्थीहरूले दिएको अथवा गरेको यो गुनासोको सम्बन्धमा हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थासँग बुझ्नेछौँ र उहाँहरूको समस्या समाधान गर्ने प्रयासमा लाग्नेछौँ। र आदरणीय दर्शक, आज उठेका यी विविध खालका समस्या, विविध खालका विषय र यी विषयहरूलाई हामीले समस्या समाधानको पहलमा जोडिसकेका छौँ। भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन, समस्या समाधानको उपायसहित उपस्थित हुनेछौँ। आजको वेब न्युज पहलको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।